सर्वोच्च अदालत को आदेश ले पदमुक्त भएका निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको समर्थनमा माइतीघरमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। शुक्रबार सर्वोच्च अदालतले पदमुक्त गरेका लामिछानेको समर्थनमा पुकार बम, तारा बराल, शोभा शर्मा लगायतका समर्थकहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले लामिछानेको पक्षमा नारा लगाएका थिए। पुनः जारी नगरेर पुरानै नागरिकता अनुसार प्रतिनिधि सभाको निर्वाचन लडेका लामिछानेको नागरिकता अवैध भएको सर्वोच्च अदालतले फैसला गरेपछि उनको मन्त्री र सांसद पद एकैपटक गएको थियो। सर्वोच्च अदालतको फैसलाबाट गृहमन्त्री लामिछाने पदमुक्त भएसँगै गृहमन्त्रीको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्ने भएका छन्। राष्ट्रपति कार्यालयले शनिबार एक विज्ञप्ति निकालेर प्रचण्डकै सिफारिसमा गृहमन्त्रीको जिम्मेवारी प्रचण्डलाई तोकेको जनाएको छ। सर्वोच्च अदालतले गैर नागरिक ठहर गरेपछि गृहमन्त्री लामिछानेले शुक्रबार आफ्नो पदबाट राजीनामा दिएका थिए। कलाकार तथा मोडल एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी छिन्। शनिबार रूपन्देहीको भैरहवा स्थित होटल दरबार ल्यान्डमा आयोजित कार्यक्रममा उनी पार्टी प्रवेश गरेकी हुन्। गौतमलाई पार्टी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठले फूलमाला सहित पार्टी प्रवेश गराइन्। उनलाई पार्टी प्रवेश गराएर महत्त्वपूर्ण जिम्मेवारी दिन लागिएको आकलन गरिएको छ। सो कार्यक्रममा लुम्बिनीबाट राष्ट्रिय सभा माघ 25 गते उपनिर्वाचनमा उम्मेद्वार बनेका राजेन्द्रवीर राय पनि पार्टीमा प्रवेश गरेको जनाइएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपतिको निर्वाचन कुनै पनि हालतमा सार्न नहुने बताएका छन्। शनिबार नेपाल प्रेस युनियन प्रदेश एकको प्रथम अधिवेशन उद्घाटन गर्दै नेता कोइरालाले आगामी फागुन 28 गते अगाडि नै राष्ट्रपतिको निर्वाचन गर्न माग गरेका हुन्। संविधानभन्दा माथि राष्ट्रपति हुन नसक्ने भएकाले निर्वाचन 28 पछि सारै देशमा अनिष्ट हुने उनको भनाइ छ। सभामुख र राष्ट्रपति एउटै पार्टीको हुँदा मुलुकमा व्यतिथि हुने भएकाले नेपाली काङ्ग्रेसले पनि राष्ट्रपति पदमा उम्मेदवारी दिने उनले बताएका छन्। सर्भरमा आएको समस्याले नेपाल सरकारका सबै वेबसाइट डाउन भएका छन्। शनिबार दिउँसोदेखि सर्भरमा समस्या देखिएको हो। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयको सर्भर डाउन भएसँगै 5 वटा वायु सेवाका उडान बन्द भएका छन्। अध्यागमनको सर्भरले काम नगर्दा आगमन र प्रस्थानतर्फ भिसा र पासपोर्टको डिजिटल अध्ययन हुन नसकेकाले उडान बन्द गर्न परेको विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले बताएका छन्। सर्भर बिग्रिएको कारण फ्लाइ दुबई, एयर इन्डिया, थाई स्माइल र नेपाल एयरलाइन्सका विमानको उडान बन्द भएको हो।